तैला मुनि जौ भन्देउ न निष्ठुरी तिमी कहाँ छौ। दर्शकहरु तपाईं अहिले हेरिरहनु भएको छ एनएमए प्रोडक्शन। भिजायो पछौरी सिमसिमे पानीले लैहाल्यो मोहनी पोखरेली नानीले। त्यो पहिला लगानी भइसक्यो गीत, भिडियो समेत भइसक्यो गीत पनि चाहिँ त्यसलाई राखेर यो दैलामिनी जाऊ भन्ने गीत दाईले चाहिँ आफै दैलामिनी जाऊ भन्दैन निष्ठुरी तिमी कहाँ छौ, यो थिएको मात्रै आफूले बनाएर चाहिँ ल यो गीत गर्नु पऱ्यो भनेर चाहिँ सुरु गर्यो। अहिले के छ भने मन लागेको ठाउँमा खान सकिन्छ, खाइयो नि ल एक छाक गरेर, तपाईँ एक छाक पनि नखाइकन बसेका दिनहरू छन्। त्यो त अहिले के भन्नु भने भाइ यहाँ भित्र चाहिँ सुत्न हुन्न होइन, के राति चेकिङ आउँछ, चेकिङ आयो भने मेरो जागिर फेरि जान्छ, तिमी चाहिँ माथि छतमा गएर सुत्ने भनेर भन्नुभयो। अनि त्यस दिन छतमा गएर सुतेको रातभरि पानी पऱ्यो, एक रातभरि सब पानीमै म भिजेरै कटाएको छु। नमस्कार दर्शकहरू, यहाँलाई हृदयदेखि स्वागत छ, उपस्थित छु म दिपक। आज मसँग हुनुहुन्छ दैलामुनि जौँ घुम्ती नर पानी सिमसिम पानीले जस्ता बहुचर्चित गीतका गायक, साथै 4,000 भन्दा बढी गीतका एरेन्जर कमल सौराग। कसरी यस्ता चर्चित गीतहरू जन्मिन्छन् त, अथवा यस्ता चर्चित गीतहरू निर्माण गर्दाखेरिका रमाइला र रोचक प्रसङ्गहरू के कस्ता छन्, हामी यही विषयमा केन्द्रित हुनेछौँ। भने अर्को महत्त्वपूर्ण कुरा, उहाँको भर्खरै मात्र अर्घा खाँचकीमा एकल साँस पनि सम्पन्न भएको छ, भर्खरै मात्र उहाँ काठमाडौँ प्रवेश गर्नुभएको छ। कमलजी स्वागत छ यहाँलाई। धन्यवाद दिपकजी। सबभन्दा पहिलो नम्बरमा त यहाँलाई बधाई छ, धेरै धेरै यहाँले आफ्नो एकल साँस सम्पन्न गर्नु, कस्तो रह्यो त्यसको अनुभव सुनाउनुहोस् न। एकल साँस चाहिँ अत्यन्तै राम्रो भयो, भव्य र सभ्य भयो होइन, अर्घाखाँचीका हरेक दर्शक श्रोताहरूले चाहिँ अत्यन्तै सहयोग गर्नुभयो। त्यहाँका हरेक व्यापारीहरू, बिजनेसम्यानहरूदेखि लिएर हरेक चाहिँ पसलदेखि लिएर हरेक व्यक्तिहरूले, सङ्घ संस्थाहरूले चाहिँ सहयोग गरिदिनु भयो, अत्यन्तै राम्रो भयो, सोचेभन्दा राम्रो सफल भयो भनौँ। ओके, तपाईँ आफै मोडलिङ पनि गर्नुभएको छ, तपाईँ मोडल नायक पनि हामी भन्न सक्छौँ। स्पेसली तपाईँको अहिले चाहिँ सबैभन्दा बढी चाहिँ तपाईँ एरेन्जमा 4,000 भन्दा पनि बढी एरेन्ज गरिसक्नु भएको छ। यस योबाट तपाईँलाई बढी आर्थिक रूपमा लाभ पनि भएको छ। वास्तवमा तपाईँ प्रवेश चाहिँ तपाईँ गायनबाट गर्नुभएको हो कि एरेन्जबाट, केबाट? अब म सर्वप्रथम चाहिँ गाउँबाट काठमाडौँ छिर्दाखेरि म खास नायक बन्छु भनेर छिरेको थिएँ म काठमाडौँमा होइन, कलाकारिता क्षेत्रको चाहिँ अब फिल्मतिर खेल्छु भनेर काठमाडौँ प्रवेश गरेको हो होइन। अब त्यसमा चाहिँ फिल्मतिर चाहिँ अब कोसिस पनि गरेँ म होइन, एक दुईवटा सिरियल पनि खेलेँ, एक्टिङ सिक्नेदेखि लिएर डान्स सिक्ने होइन, अब हरेक चिज त्यो क्षेत्रमा चाहिँ गर्नुपर्ने कामहरू हरेक गरेँ होइन। र दुईवटा सिरियल खेल्दाखेरि कस्तो भयो भने त्यतातिर चाहिँ अलिकति पैसा बढी चाहिने कि, त्यो फिल्म क्षेत्रतिर लाग्दाखेरि डाइरेक्टरहरूले अब प्रड्युसरहरूले चाहिँ पैसा माग्ने, अनि चाहिँ हामीले चाहिँ अब पैसा दिन नसक्ने, आफूसँग पैसा नहुने, त्यति बेला काठमाडौँमा बाँच्न पनि बसेर चाहिँ खान समेत गाह्रो हुने, स्ट्रगल गर्ने पिरियडमा, अनि त्यता चाहिँ पैसा लगानी गर्न नसकेपछि अब यसमा चाहिँ केही गर्न सकिँदैन भनेर म चाहिँ ठ्याक्क गायनतिर लागेको। ओके, तपाईँको दैलामुनि जौँ चाहिँ निकै चर्चित गीत बन्यो, तपाईँ आफै मोडलिङ पनि गर्नुभएको छ, अलिकति यो गीत जन्मिँदाको पल एउटा अविस्मरणीय कुनै त्यस्तो घटना? अब यो गीत चाहिँ निकाल्दाखेरि अत्यन्तै रमाइलो चाहिँ छेड्छ, किन भन्दाखेरि यो गीत सिर्जना गरेको लगभग एक वर्षको कसरतपछि बल्ल यो गीत निस्केको होइन। जब मैले सुरुमा मेरो गीत चाहिँ घुम्ती नरपानी हो होइन, त्यो पनि अत्यन्तै राम्रो चल्यो, मेरो आफ्नै गाउँठाउँलाई चाहिँ समेटेर बनाएको गीत हो घुम्ती नरपानी। त्यसपछि त्यो गीत चलिसकेपछि अब अर्को गीत निकाल्नुपर्छ भन्ने सोचाइले चाहिँ मैले रिमा रेकर्डिङ स्टुडियोमा आदरणीय दाजु नारायण नायमजीजी हुनुहुन्थ्यो त्यहाँ चाहिँ गएँ। त्यो गइसकेपछि यो दैलामिन जौँ निकाल्नुभन्दा पहिला मैले सानो परेजात भन्ने चाहिँ गीत रेकर्ड गरेको थिएँ, अनि त्यो चाहिँ कस्तो भने अब नेपाली सङ्गीत क्षेत्र दोहोरी लोकदोहोरीको क्षेत्रमा चाहिँ नारायण नायमजी भन्ने अब कमै हुनुहुन्छ होला नाम सुन्ने, उहाँ एकदम हुनर व्यक्ति हुनुहुन्छ होइन, कमर्सियल गीत कस्तो हुन्छ, कस्तो खालको गीतहरू बजारमा पठाएर चाहिँ दर्शक श्रोताहरूलाई चाहिँ मन जित्न सकिन्छ भन्ने खालको अत्यन्तै ज्ञान भएको मान्छे हुनुहुन्छ उहाँ सायद। अनि मैले
उहाँसँग सोधेर धेरै चाहिँ सरसल्लाहहरू लिएर गर्थेँ होइन. त्यस बेला दाइले के भन्नुभयो भने यो सानो पऱ्यो जातभन्दा अझै अर्को गीत बनाउनुहोस् त्यो अनि त्यसलाई हेरेर चार पाँचवटा गीत बनाउनुहोस् होइन छानेर चाहिँ रेकर्ड गरौँला भनेर भन्नुभयो. त्यो गीत चाहिँ रेकर्ड भइसकेको थियो सानो पऱ्यो जात भन्ने गीत रेकर्ड पनि भइसकेको थियो भिडियो पनि भइसकेको थियो र पनि दाइले त्यति चित्त नबुझेर यो गीतले चाहिँ अझै बजारमा त्यति चल्दैन कि भन्ने भएर होइन अर्को बनाउनुहोस् भनेर भन्नुभयो. मैले चाहिँ चार पाँचवटा गीत बनाएँ. गीत बनाइसकेपछि यो दैलामुनि जाऊ भन्ने गीत सुनाएँ. यो भाका चाहिँ यो शब्द चाहिँ मसँग थिएन. दैलामुनि जाऊ भन्ने शब्द त होइन मेरो होइन. मैले चाहिँ अरू शब्दमा चाहिँ यो भाका बनाएको थिएँ. अनि चाहिँ दाइले यो भाका चाहिँ अत्यन्तै राम्रो छ कमलजी ल गीत चाहिँ यो गर्नु पऱ्यो त्यो सानो पऱ्यो जात चाहिँ अहिले नगरौँ त्यसलाई चाहिँ पेन्डिङमा राखौँ पछि गरौँला भनेर चाहिँ त्यो पहिला लगानी भइसक्यो गीत भिडियो समेत भइसक्यो गीत पनि चाहिँ त्यसलाई राखेर यो दैलामुनि जाऊ भन्ने गीत दाइले चाहिँ आफै दैलामुनि जाऊ भन्दैन निष्ठुरी तिमी कहाँ छौ यो थिएको मात्रै आफूले बनाएर चाहिँ ल यो गीत गर्नु पऱ्यो भनेर चाहिँ सुरु गर्यो. यसमा चाहिँ शब्द राजकुमार बगरजीले चाहिँ राम्रो शब्द चाहिँ लेखिदिनु भयो होइन. अनि यो त्यो गीत चाहिँ रेकर्ड गरेको लगभग छ सात महिनापछि हामीले चाहिँ यो बजारमा पठाइयो. गीत रेकर्ड गर्दाखेरि अत्यन्तै राम्रो भयो. अनि लगभग त्यसको बजार पठाइसकेपछि लगभग एक महिनासम्म यो गीत खासै चलेन. त्यति राम्रो हुन्न कि जस्तो लाग्यो होइन. अब त्यति अर्डर पनि नआउने त्यति बेला अब अडियोको जमाना थियो होइन. धेरै अडियो चाहिँ अर्डर आयो भने गीत चाहिँ चल्ने हुन्थ्यो. त्यति बेला अब रिलिज गर्दाखेरि पनि तपाईँको 10,000, 12,000, 15,000, 20,000 चाहिँ एकैचोटि रिलिज हुन्थ्यो. मैले चाहिँ सुरुमा 5-7,000 चाहिँ सिग्नेचर गरेको थिएँ. त्यति बेला कभरमा सिग्नेचर गर्ने चलन थियो. त्यसपछि धेरै समयसम्म चाहिँ मलाई त्यो सिग्नेचर गर्न कम्पनीबाट आएन. नआएपछि मैले के भन्दा यो गीत चाहिँ नचल्ने भयो. अब चाहिँ बर्बाद भयो. यत्रो मिहिनेत एक वर्षसम्म मिहिनेत गर्यो होइन नचल्ने भयो. अनि त्यो भनेर चाहिँ त्यति बसेर तर बिस्तारै चाहिँ कस्तो भने यो जब पूर्वतिर पठाउन थाल्नुभयो रिमा रेकर्डिङले त्यसपछि चाहिँ मार्केटमा बढी चाहिँ आउनु थाल्यो. अनि बिस्तारै चाहिँ अर्डर धेरै आउनु लाग्यो. अनि त्यो कस्तो भने त्यो देशव्यापी रूपमा चाहिँ राम्रो चल्यो. एकदम बिस्तारै चल्यो होइन. धेरै दर्शक श्रोताहरूले पूर्वदेखि पश्चिमसम्म चाहिँ अत्यन्तै चलेको गीत हो. त्यसो भने यो हामीलाई चाहिँ जति पनि मिहिनेत गर्यो जति चाहिँ काटछाँड गर्यो हामीले चाहिँ अब नारायण दाई राजकुमार बगर सर अनि म बिबी अनुरागी दाई बिबी अनुरागीको चाहिँ एरेन्जमेन्ट थियो. त्यति बेला मैले चाहिँ एरेन्ज गर्दिनँ थिएँ भर्खर सिक्दै थिएँ. यो गीत जे सोचे जस्तो मिहिनेत गरे जस्तो चल्यो. त्यो अहिले पनि तपाईँको हरेक दोहोरी साँझहरूमा कतिपय साथीहरूले भन्छ तपाईँ गीत अझै पनि दोहोरी साँझमा अर्डर आउँछ अफर आउँछ होइन गीत गाउनु भनेर हामीले धेरै गीत गाउँछौँ भनेर भन्नुहुन्छ. जे होस् अहिलेसम्म पनि चल्या छ भन्ने चाहिँ मेरो मनमा छ. जे होस् यो गीतले चाहिँ अत्यन्तै सन्तुष्टि दिएको. ओके अलिकति तपाईँको जीवनमा यो गीत चर्चित बन्यो. चर्चित भइसके पछाडि निरन्तर रूपमा गायनमा लाग्नुको साटो तपाईँ त्यसलाई निरन्तरता दिनु भएन त्यसलाई गाउन राख्नुभयो तर एरेन्जलाई चाहिँ तपाईँले ऱ्यापिडली अगाडि बढाउनु भयो. यसको मतलब तपाईँले चाहिँ कमाइ चाहिँ एरेन्जिङपट्टि छ भन्ने कुरा त्यति बेलै बुझ्नु भएको थियो. त्यो मैले कमाइको हिसाबले एरेन्जमेन्ट चाहिँ रोजेको होइन. वास्तवमा के भयो भने अब म रिमा रेकर्डिङमा जाँदाखेरि बिबी अनुरागी दाई एरेन्ज हुनुहुन्थ्यो एरेन्जर हुनुहुन्थ्यो. त्यति बेला बिबी दाईले एरेन्ज गरेको देख्दा मलाई अलिकति इन्ट्रेस्ट चाहिँ लाग्थ्यो कि यो खास एरेन्जमेन्ट भन्ने चाहिँ कस्तो भने यो कसरी म्युजिक बन्छ बाँसुरीको पिस कसरी आउँछ होइन त्यो कस्तो भने अलिकति नयाँ मान्छेले हेर्दाखेरि अलिकति इन्ट्रेस्टिङ छ नि त्यो त चिज त होइन. अनि यो कसरी हुन्छ म त्यो इन्ट्रेस्टिङ भएर चाहिँ दाइलाई सोधिरहन्थेँ कि दाइले एरेन्ज गर्नुहुन्थ्यो अनि दाइ यो कसरी बन्छ कसरी गर्न सकिन्छ यो भन्ने खालको मैले सोधिरहन्थेँ. अनि दाइले चाहिँ सामान्य चाहिँ सिकाउनुहुन्थ्यो यसरी गर्नुपर्छ यो गीत अनुसार होइन यसको लागि चाहिँ म्युजिक अलि राम्रो पढ्नुपर्छ कर्ड्सको बारेमा थाहा हुनुपर्छ बारहरूको बारेमा थाहा हुनुपर्छ भनेर सामान्य रूपमा दाइले चाहिँ सिकाउनुहुन्थ्यो. अनि मलाई अत्यन्तै इन्ट्रेस्ट लाग्थ्यो. अनि दाइ मैले पनि सिक्न सक्छु भनेर भन्दाखेरि दाइले ल तपाईँ सिक्न सक्नु हुन्छ किन्न सक्ने सिक्नुहोस् म सिकाउँछु तपाईँलाई भनेर चाहिँ भन्नुभयो. अनि मैले चाहिँ एकदम झन् इन्ट्रेस्ट बढ्न थालेँ कि आफूलाई चाहिँ सिक्नको लागि. म त्यो गायनतिर भन्दा त्यति बेला चाहिँ कस्तो भने अब एउटा यतातिर लगाएर कमर्सियल भइन्छ पैसा कमाउँछु भन्ने त्यो त सोचेँ भने कि यसलाई सिक्न पाए चाहिँ केही हुन्थ्यो कि होइन आफ्नो गीतहरू पनि गर्न सकिन्थ्यो कि होइन एउटा यो चिज पनि सिक्न पाए हुन्थ्यो भन्ने टाइपको मात्रै. आज वास्तवमा यो दिनमा आइपुग्दाखेरि तपाईँको एरेन्जिङको गुरु चाहिँ बिबी अनुरागीलाई नै तपाईँ मान्नुहुन्छ. एकदम मैले अस्ति मेरो एकल साँझमा पनि मैले बिबी अनुरागीलाई चाहिँ सम्मान गरेँ गुरुको गुरु मानेर होइन. बिबी अनुरागी अनि मेरो आदरणीय दाजु सौगात सायर मेरो यो म्युजिक फिल्डमा म्युजिक क्षेत्रमा
पहिलो पटक चाहिँ मेरो औँला चलाइदिने हार्मोनियममा चाहिँ औँला राखिदिने चाहिँ मेरो आदरणीय दाजु बिबी के अरे सौगात सायरजी हुनुहुन्छ होइन उहाँ दुईजनालाई चाहिँ मैले एकल साँझमा मैले गुरु मानेर सम्मान पनि गरेँ उहाँहरू पनि अत्यन्तै खुसी हुनुभयो म जति यहाँ छु जति पनि मेरो छ सङ्गीत क्षेत्रमा जति पनि योगदान छ मैले जति पनि गरेको छु मैले चाहिँ उहाँ दुईवटा गुरुले गर्दा नै मैले चाहिँ यहाँसम्म आएको त्यसपछि औपचारिक रूपमा चाहिँ तपाईँ अध्ययन गर्न कतै जानु भएन म चाहिँ होइन औपचारिक रूपमा अध्ययन चाहिँ गरेँ मैले होइन यो डोरेमी पाठशालामा अनि के अरे एरेन्जिङको लागि चाहिँ एरेन्जिङको लागि त गरिनँ मैले भनेपछि एरेन्जिङमा कुनै औपचारिक अध्ययन गर्न जरुरी छैन तपाईँले सामान्य सिक्दाखेरि यतिको हजारौँ गीतहरू यसमा चाहिँ कस्तो हुन्छ भने तपाईँको गीत सङ्गीतको बारेमा त थाहा हुनुपर्छ होइन अब जस्तै कट्सको बारेमा चाहिँ अब बारहरूको बारेमा बिटहरूको बारेमा यो त अध्ययन हुनु नै पर्छ होइन तर कस्तो भने अब सकेसम्म अब अहिले चाहिँ एरेन्जमेन्टको भनेर छुट्टै कुनै कल्चर खोलेको छैन सिकाउनको लागि होइन त्यो आफ्नो इन्ट्रेस्टले एउटा चाहिँ सम्बन्धले होइन सिक्ने कुरा हो म पनि त्यस्तै तरिकाले सिकेँ विविधाले सिकाइदिनु भयो र त्यसपछि मैले चाहिँ सामान्य क्लास चाहिँ लिन थालेँ होइन जस्तै म्युजिकहरूको अनि कर्सहरूको बारहरूको धेरै पछिसम्म अनि चाहिँ मलाई चाहिँ फुल्ली गाइडिङ चाहिँ विविधाले गरिदिनु भएको जस्तो आजको समयमा एरेन्जिङमा अथवा गीत एरेन्जमेन्ट राम्रो भएन भने त्यो गीत चर्चित बन्न सक्दैन यसको मूल मेरुदण्ड नै एरेन्ज पार्ट हो मानिन्छ कि एरेन्जिङका रमाइला जस्तो कस्ता कस्ता गीतहरू चाहिँ हिट हुन्छ कस्ता कस्ता गीतहरू चाहिँ बजारमा जाँदाखेरि पक्कै यो चाहिँ चर्चामा आउँछ भन्ने कुरा एरेन्जमेन्टलाई एरेन्जमेन्ट गर्ने मान्छेलाई केही अड्कल हुन्छ त्यो कतिपय गीतहरू चाहिँ हुन्छ होइन अब कस्तो भने कतिपय गीतहरू आफूले सुन्दा बित्तिकै नयाँ गीतहरू एरेन्ज गर्न ल्याउनुहुन्छ त्यो गीत सुन्दा बित्तिकै ओहो यो गीत चाहिँ राम्रो रहेछ भन्ने चाहिँ भित्र आत्मदेखि नै त्यसको शब्दको कम्बिनेसन होइन त्यसको कम्पोजिसनको कम्बिनेसन चाहिँ राम्रो भएको गीतमा त्यो अटोमेटिकली एरेन्जमेन्ट पनि राम्रो हुन्छ होइन तर कति गीतहरू चाहिँ आश गरेको गीतहरू कति चाहिँ राम्रो आफूलाई राम्रो लागेको गीतहरू यो चाहिँ बजारमा चल्छ है भनेर चाहिँ अलि धेरै मिहिनेत गरेको गीतहरू पनि नचलेको अवस्था छ होइन त्यो अब सबै कुरो चाहिँ कम्बिनेसन मिल्नुपर्छ त्यसको मिडियादेखि लिएर होइन बजार व्यवस्थापकदेखि लिएर हरेक चिजहरू चाहिँ भिडियोदेखि लिएर सबै चिजहरू चाहिन्छ होइन त्यसमा चाहिँ अब लकको पनि कुरा जस्तो तपाईँसम्म भ्याइ नभ्याइ क्युमा छन् गीतहरू तपाईँ रात दिन रातको 12 बजीसम्म खटिरहनु भएको छ तपाईँको खटाइ त्यो छ वास्तवमा यहाँसम्म यति धेरै तपाईँको पछाडि लाग्नुको कारण एरेन्जमेन्ट कमल सौराको पछि लाग्नुको कारण एरेन्जको लागि के हो यो खास अब यसमा जे होस् उहाँहरूले मेरो एरेन्जमेन्ट मन पराइदिनु भएको छ होइन के नयाँ कुरा छ जस्तो लाग्छ आफूभित्र नयाँ कुरा त मैले जुनै पनि एरेन्ज गर्दाखेरि यो गीतमा चाहिँ नयाँपन दिनुपर्छ भन्ने मेरो उद्देश्यले मेरो सोचाइले मैले एरेन्ज गर्छु होइन र अर्को कुरो कस्तो भने म त्यही जबरजस्ती एरेन्ज पनि गर्दैन म अलिकति आफ्नो फिल नभइकन होइन त्यसलाई चाहिँ मनदेखि नै नआइकन कहिलेकाहीँ फिलिङ हुँदैन भने मैले कामै गर्दैन एक दिन कोही दिन म त्यत्तिकै पनि बसिरहेको हुन्छु होइन यो सिर्जना एरेन्ज भन्ने कुरोको चाहिँ सिर्जना हो यसमा चाहिँ हरेक घन्टा घन्टामा तपाईँको सेकेन्ड सेकेन्डमा नयाँ नयाँ चिजहरू ल्याउनु पर्ने हुन्छ नयाँ नयाँ चिजहरू सोच्न पर्ने हुन्छ होइन त्यो यो फिल्डमा गर्ने कुरा हो होइन एकाग्र भएर गर्ने कुरा हो र मेरो चिन्तन के हुन्छ भने हरेक गीतमा चाहिँ अलिकति केही डिफ्रेन्ट दियो भने आफ्नो क्वालिटी चाहिँ पछिसम्म बच्छ भन्ने मेरो अलिकति चिन्तन त्यो छ होइन तपाईँ वास्तवमा दिनमा त व्यस्त हुनुहुन्छ तर तपाईँलाई बढी क्रिएसन चाहिँ एरेन्ज गर्दाखेरि रातको समयमा बढी आउँछ है क्या हो मतलब मैले भन्नु खोजेको रात सुनसान पनि हुन्छ शान्त पनि हुन्छ त्यो कारणले गर्दाखेरि त्यो क्रिएसन अलिकति रातमा मजा बढी हो अथवा कस्तो के हो रातमा कस्तो हुन्छ भने मान एकाग्र भइन्छ होइन त्यति डिस्टर्ब पनि हुँदैन अब दिनमा कस्तो हुन्छ कोही साथीभाइहरू आउनुहुन्छ साथीभाइ आउँदाखेरि अब गफ गफ पनि हुन्छ होइन र कस्तो भने आफ्नो चाहिँ गीततिर मात्रै एकाग्र जान सकिँदैन होइन त्यसले गर्दाखेरि अलिकति फरक पार्छ र रातमा अलिकति एकाग्र भइन्छ होइन त्यस भएर चाहिँ कोही डिस्टर्ब गर्ने पनि हुँदैन सायद त्यसले गर्दा रातमा अझै मजा आउँछ एरेन्ज गर्दाखेरि जस्तो गीत सङ्गीतको बिचबिचको त्यो जुन पार्टो हुन्छ नि सानो सानो टुक्राहरू हुन्छ नि त्यो तपाईँको आफ्नो क्रिएसन पनि जान्छ नि त्यहाँ होइन तपाईँको सृजना हुन्छ नि त्यहाँ सबै आफ्नो क्रिएसन हुन्छ त्यसमा तपाईँको स्टार्टिङदेखि लिएर बिचका तिनी साना ब्याकग्राउन्डदेखि लिएर काउन्टरदेखि लिएर त्यो दुनियाँ सबै हाम्रै एरेन्जरकै क्रिएसन हुन्छ तर तपाईँहरू एरेन्जर गर्ने मान्छे अथवा एरेन्जरलाई चाहिँ वास्तवमा रोयल्टीका कुरा तपाईँहरूलाई जसरी गीतकार लाई स्पेसिफिक रूपमा छुट्याइएको छ सङ्गीतकारलाई छुट्याइएको छ तर तपाईँहरूलाई चाहिँ गन्दैनन् नि के भन्नुहुन्छ यसमा अब खै अब यो अहिलेसम्म त्यस्तो हुँदो रहेछ त्यसमा त्यो त अब खास
यो सिर्जनै हो हैन आखिर अझ त्यो कस्तो गायकले भन्दा पनि अझ अरेंजरले पाउनु पर्छ जस्तो लाग्छ किन भन्दाखेरि संगीतकारले पाइरा हुन्छ हैन किन संगीतकार र चाहिँ अरेंजमा त लब त्यति फरक छैन संगीतकारले गीत के सिर्जना गर्ने हो अरेंजले गीतमा भएका पीसहरू हरेक चीजलाई चाहिँ कम्बिनेसन गर्ने सिर्जना गर्दै गर्ने हो हैन अ त पाउनु पर्ने हो तर चाहिँ कसरी चाहिँ यो भइरा छैन खै त्यो मलाई पनि थाहा छैन यो कुरा चाहिँ भोलिको दिनमा यो कुरा आउला आउला र तपाईहरु कुरा उठाउँदै जानुहुनेछ कमलजी अब अलिकति हामी अन्तमा छौँ विशेष गरेर तपाईँको आजको यो दिनमा सबैभन्दा घरबार अथवा राजधानीमा बसाए तपाईँको राम्रो छ जिन्दगी अहिले चलिरहेको छ गीत सङ्गीतको क्षेत्रमा लागेर यति मजाले जिन्दगी चल्छ भनेर जिन्दगीमा कहिलेकाहीँ कल्पना गर्नुभएको थियो कि यो गर्दै जाँदाखेरि भएको अब मजाले चलेको छ भन्दा पनि कस्तो हुन्छ नि सन्तुष्टिको कुरा हुन्छ हैन मलाई के मजा लाग्छ भने मलाई के आनन्द छ भने म आफ्नै देशमा बसेर आफूले मन परेको क्षेत्रमा र आफूलाई इन्ट्रेस्ट भएको क्षेत्रमा बसेर चाहिँ यहाँ बाँच्न सकेका छु खान सकेका छु हैन काठमाडौँमा चाहिँ जेस राम्रै तरिकाले बाँच्न चाहिँ सकेका छु हैन मेन कुरा कस्तो भने सन्तुष्टिको कुरा हो अब मान्छेलाई चाहिँ जति भए पनि पुग्दैन हैन मान्छेलाई 101 चाहिँ महत्त्व बढ्दै जान्छ हैन र त्यसलाई चाहिँ हामी के भन्दै आफ्नो काममा सन्तुष्टि हुनु नै सबभन्दा ठूलो सम्पत्ति त्यही हो र म कस्तो नि आदरणीय दर्शक श्रोताहरूले हैन अब यहाँ हाम्रो कलाकार साथीहरूले संगीतकारहरूले विश्वास गर्नुभएको छ हैन दर्शक श्रोताको चाहिँ मन जित्न पाइएको छ उहाँहरूले माया गर्नुहुन्छ सबभन्दा ठूलो सम्पत्ति यही हो कमाएको यो हो जस्तो लाग्छ मलाई चाहिँ आजको दिनमा पछाडि फर्केर हेर्दाखेरि लिएर कति आउनु भएको थियो र आज तपाईँसँग कति छ अथवा भनौँ यसरी बुझौँ तपाईँ भ्याली छिर्दाखेरि राजधानी छिर्दाखेरि तपाईँ कसरी छिर्नु भएको थियो र यो बिन्दुमा आइपुग्दा तपाईँसँग के चिज छ अब म काठमाडौँमा छिर्दाखेरि मसँग जिरो नै थियो भन्दा पनि हुन्छ म हरेक कुरामा जिरो थिएँ होइन आफ्नो चाहिँ दर्शक श्रोताहरू पनि जिरो नै हुनुहुन्थ्यो त्यति बेला होइन अब आर्थिक स्थिति पनि एकदम कमजोरै थियो भनौँ होइन यसको मतलब यो होइन कि आर्थिक स्थिति अलि धेरै छ भन्न खोजेको नि होइन तर कस्तो के भन्दाखेरि त्यति बेला चाहिँ आफूले कमाइन्थेन होइन काठमाडौँमा आएर स्ट्रगल गर्दाखेरि घरबाट चाहिँ 2-4 पैसा घरबाट पठाइदिनुहुन्छ त्यसमा चाहिँ कस्तो भने अलिकति कन्सोई गरी होइन अब आज चाहिँ खाजै नखाएर बेलुका चाहिँ एकैचोटि केही खाउँला भन्ने होइन त्यो हुन्छ नि अब एउटा त्यसलाई कन्जुसाई गरी गर्नुपर्थ्यो र अहिले के छ भने मन लागेको ठाउँमा खान सकिन्छ खाइयो नि ल एक छाक र तपाईँ एक छाक पनि नखाइकन बसेका दिनहरू छन् त्यस्तो स्ट्रगलको समयहरू छन् तपाईँको रातभरि लगभग 3-4 दिनसम्म बर्खाको याममा तिजको बेलामा एक भक्तिको दिन थियो त्यो समय अझै पनि मलाई याद छ होइन त्यति बेला एक भक्तिको हाम्रो तिजको एक भक्ति भन्ने चाहिँ अत्यन्तै गाउँमा चाहिँ अत्यन्तै मनाउने पर्व हो त्यो चाहिँ होइन त्यति बेला म यो दरबार मार्गको ऊ छ के अरे नर्थ फेस भन्ने एकजना हाम्रो नर्थ फेसमा एकजना गाउँकै दाइले गार्ड काम गर्नुहुन्थ्यो त्यति बेला होइन उहाँ चाहिँ रातभरि खडा बस्ने ढोगामा होइन अब उहाँको चाहिँ भित्र कुनै मान्छे पनि छिर्न नपाउने उहाँको अफिसभित्र अनि म फेरि त्यहाँ मेरो त्यति बेला कोठा पनि थिएन केही पनि थिएन होइन त्यत्तिकै बसिरहेको थिएँ भर्खर काठमाडौँ आउने कुरामा भर्खर हो अनि एक वक्तको दिन थियो एक वक्त दिन चाहिँ म अन्त जाने कुनै पनि ठाउँ होइन एकजना साथी थियो उसँग चाहिँ म रातिमा सुत्न मात्रै जान्थेँ त्यहाँ त्यो साथी एक वक्त दिन ऊ तिजमा घर गएको थियो त्यसपछि म एक्लै थिएँ उसले ढोकासोका लाएर गयो म चाहिँ अब उसको कोठामा बस्ने कुरो भएन अनि त्यो दाइकोमा गएँ त्यो दाइले के भन्नु भने भाइ यहाँ भित्र चाहिँ सुत्न हुन्न होइन के राति चेकिङ आयो भने मेरो जागिर फेरि जान्छ तिमी चाहिँ माथि छतमा गएर सुत्ने भनेर भन्नुभयो अनि त्यस दिन छतमा गएर सुतेको रातभरि पानी पऱ्यो रातभरि पानीमै चाहिँ एक रातभरि सब पानीमै म भिजेरै कटाएको छु त्यो समय छ त्यो त्यस्ता समयहरू छन् किन भन्दा अब यहाँसम्म पुग्नुको हरेक मान्छेको सफलताको पछाडि त्यो दुःख त हरेक मान्छेमा हुन्छ जस्तो लाग्छ होइन त्यही दुःख चाहिँ ममा पनि पऱ्यो र त्यस्ता घटनाहरू धेरै छन् त्यसको बावजुद चाहिँ अहिले चाहिँ जे दर्शक श्रोताहरूले चाहिँ चिन्नुहुन्छ माया गर्नुहुन्छ मेरो सम्पत्ति भनेकै त्यही हो जस्तो लाग्छ आफूलाई ओके अब जाँदा जाँदै तपाईँको सिमसिम पानी थोरै सुनौ न यो गीत पनि अत्यन्तै मन पराइदिनु भएको थियो म एक टुका गाएर सुनाउँछु भिजायो पछौरी सिमसिमे पानीले लैहाल्यो मोहनी पोखरेली नानीले
भिरमा पानी रसायो सिमसिमे पानीले भुमरीमा फसायो चुलबुले वानीले शर्माउँदै जानीले मन चोरिन सानीले हो शर्माउँदै जानीले मन चोरिन सानीले हो धन्यवाद साह्रै खुसी लाग्यो यहाँको बहुमूल्य समयको लागि कमलजी धेरै धेरै मलाई पनि अत्यन्तै खुसी लाग्यो तपाईँले चाहिँ मेरा मनमा भएका कुराहरू मेरो चाहिँ विगतलाई विगतका चाहिँ कुराहरू सम्झाएर होइन दर्शक श्रोताहरूलाई चाहिँ सुनाइदिएर भन्न पाउँदा म अत्यन्तै खुसी तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु हस् थ्याङ्क यू